नमस्कार तमाम आदरणीय दर्शक महानुभावहरुमा मेरो युट्युब च्यानलमा यहाँहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको विश्वमा मानव समुदायमाथि वातावरणको नकारात्मक असर परिराखेको छ। त्यसैले मानिस र वातावरण बीचमा जहिले पनि सिम्बायोटिक रिलेसनशिप रहिआएकोमा हालैका मानवीय क्रियाकलापहरूले वातावरणलाई अत्यधिक रूपमा विनाश गरेको छ। मानवीय क्रियाकलापहरूले खास गरिकन औद्योगिक क्रियाकलापहरूले कार्बन उत्सर्जन गरेको छ, जसले जलवायुलाई परिवर्तन गराएको छ। यसै सन्दर्भमा लोकसेवा आयोगबाट लिइने तमाम परीक्षाहरूमा वातावरण विषय एक अत्यन्त हट स्पट सब्जेक्टको रूपमा रहिआएको छ। त्यसैले यसै विषयलाई मध्यनजर गर्दै मैले वातावरण सम्बन्धी एउटा लामो श्रृङ्खला सुरुवात गर्ने प्रयास गर्दैछु र यसै श्रृङ्खलाको पहिलो दिन यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र आज म खास गरिकन क्योटो प्रोटोकल के हो र कार्बन व्यापार के हो भन्ने विषयमा चर्चा गर्नेछु र आगामी दिनहरूमा म वातावरण व्यवस्थापनसँग सम्बन्धित कन्फरेन्स अफ पार्टिजका कुराहरू, पेरिस क्लाइमेट एग्रिमेन्ट र नेपालको इन्भल्भमेन्टदेखि लिएर अरू विभिन्न वातावरणका इस्युहरूलाई यहाँहरू समक्ष धारावाहिक रूपमा चर्चा गर्ने प्रयास गर्दैछु। यहाँहरू सबैलाई पुनः स्वागत गर्दै आउनुहोस् आजको यस एपिसोडलाई सुरुवात गरौँ। कार्बन व्यापार जान्नु अघि वातावरण व्यवस्थापनका लागि विश्वव्यापी रूपमा भएका केही प्रयासहरूको बारेमा पनि जानकारी लिनुपर्ने हुन्छ। त्यसैले मानिस र वातावरण बीचको जुन सिम्बायोटिक सम्बन्ध छ, एकले अर्कालाई नभई नहुने, अझ भनौँ वातावरणका लागि मानिस नभए पनि हुन्छ, तर मानिसका लागि चाहिँ वातावरण चाहिन्छ। त्यसैले सबभन्दा पहिला मानवीय विकास क्रममा 1972 को साल चाहिँ सबैभन्दा महत्त्वपूर्ण एउटा सालको रूपमा रहेको छ वातावरण व्यवस्थापनको सन्दर्भमा। किन भन्दा 1972 भन्दा अगाडि मान्छेहरूले गरेको विकासले वातावरणमा के कस्तो प्रभाव पारेको छ, कसरी प्रभाव पारिराखेको छ भन्ने कुरालाई खासै महत्त्व दिइएको थिएन। त्यसैले सबभन्दा पहिला 1972 मा स्विडेनको स्टकहोममा एउटा संयुक्त राष्ट्रसङ्घीय वातावरण र विकास सम्बन्धी सम्मेलन भयो। यो सम्मेलनले नै वातावरण र मान्छे बीचको सम्बन्ध कस्तो हुनुपर्दछ र वातावरणको सम्बन्धलाई मान्छेको विकासको कारणले प्रभावित पार्न हुँदैन भन्ने अवधारणा सबभन्दा पहिला सुरुवात भयो। त्यसैले यो एउटा 1972 साल वातावरण व्यवस्थापनका लागि एउटा माइलस्टोनको रूपमा रहेको छ। र यही सालमा नै स्टकहोम सम्मेलन वास्तवमा संयुक्त राष्ट्र सङ्घले गरेको सम्मेलन थियो। त्यही सम्मेलन पश्चात नै त्यही वर्ष युनाइटेड नेसन्स इन्भाइरोमेन्टल प्रोग्राम, अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रमको पनि सृजना भयो। र त्यस्तै 1973 मा आएर अर्को एउटा साइटिस भन्ने एउटा इन्डेन्जर्ड स्पेसिसहरूको अन्तर्राष्ट्रिय जगतमा हुने व्यापारलाई नियमन गर्ने रोक्नका लागि साइटिस भन्ने सन्धि कन्भेन्सन गरियो। त्यस्तै 1982 मा आएर सामुद्रिक कानुनहरू सम्बन्धी संयुक्त राष्ट्र सङ्घले विभिन्न सन्धि सम्झौताहरू पारित गर्यो। र त्यस्तै 1985 मा आएर सबभन्दा पहिला ओजन तहको विनाश भइराखेको छ र ओजन तहको विनाश के कस्ता कारणहरूले भइराखेको छ भन्ने विषयमा भियना कन्भेन्सन भयो 1985 मा। र 1987 मा नै 1987 मा ब्रुकलिन कमिसनको रिपोर्ट आयो, जसमा चाहिँ दिगो विकासलाई परिभाषित गरियो। र 1987 को ब्रुकलिन कमिसनको आवर कमन फ्युचर भन्ने जुन दिगो विकासको रिपोर्ट छ, त्यही रिपोर्टको आधारमा नै आगामी दिनहरूमा वातावरण र विकास बीचको सम्बन्धलाई थप प्रस्ट्याउने काम गरियो। 1987 मा आएर मोन्ट्रियल प्रोटोकल भयो, जसले चाहिँ ओजन तह विनाशक तत्त्वहरूलाई रोक्नका लागि केही अन्तर्राष्ट्रिय जगतमा प्रयासहरू गरेको पाइन्छ। त्यस्तै 1988 मा आएर फेरि इन्टरनेसनल प्यानल अन क्लाइमेट चेन्जको सम्बन्धमा अन्तर्राष्ट्रिय प्यानलको स्थापना गरियो। यो आइपिसिसी जुन छ, यो आइपिसिसीले नै सबभन्दा पहिला क्लाइमेट चेन्जलाई संस्थागत गर्यो। र यसैको परिणामस्वरूप 1992 मा आएर अर्थ समिट अथवा रियो समिट अथवा युनाइटेड नेसन्स फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज UNFCCC भनेर 1992 मा एउटा नयाँ सुरुवात गरियो। र विश्वसंसारभरिका धेरैजसो राष्ट्र प्रमुख र सरकार प्रमुखहरू ब्राजिलको एउटा ठुलो सहर रियो द जेनेरियोमा 1992 मा उपस्थित भए र तिनीहरू सबैले वातावरणसँग साझा चासो व्यक्त गरे र युनाइटेड नेसन्स फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज भन्ने पनि पारित गरियो। र 1994 देखि युनाइटेड नेसन्स फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज लागू गरियो। र 1995 मा त्यही सम्मेलन अन्तर्गत कन्फरेन्स अफ पार्टिज अथवा सम्बद्ध पक्ष सदस्य राष्ट्रहरूको सम्मेलन 1995 बाट सुरुवात भयो। 1995 मा जर्मनीमा COP कोप फर्स्ट भयो। र त्यसपछि 1996 मा स्विट्जरल्यान्डमा दोस्रो कोप सम्मेलन आयोजना गरियो र तेस्रो चाहिँ जापानको क्योटो शहरमा भयो।
र 1997 मा यो क्योटो सम्मेलन भयो र क्योटो सहरमा नै एउटा अन्तर्राष्ट्रिय जगतमा वातावरण व्यवस्थापनका लागि जलवायु परिवर्तनलाई रोक्नका लागि कार्बन इमिसनलाई रोक्नका लागि क्योटो प्रोटोकल भनेर एउटा बाध्यात्मक कानुनको सिर्जना गरियो जसलाई हामीले क्योटो प्रोटोकल भन्छौँ र आजको यस क्लासमा मैले यहाँहरू समक्ष क्योटो प्रोटोकलको बारेमा नै ज्यादा चर्चा गर्ने प्रयास गर्दैछु। अब 1992 मा जब पृथ्वी सम्मेलनको आयोजना गरियो ब्राजिलको रियो द जेनेरियोमा, यस पृथ्वी सम्मेलनले विभिन्न खालका मानिस र पृथ्वीको बीचमा भएका अन्तर्सम्बन्धहरूलाई पहिलोपल्ट अन्तर्राष्ट्रिय जगतमा नै स्वीकार गर्ने प्रयास गरेको पाउँछौँ र यसमा विभिन्न खालका सन्धि सम्झौताहरू अगाडि आएका थिए र सबभन्दा महत्त्वपूर्ण 3वटा सन्धि सम्झौताहरू हामी देख्छौँ। जस्तो पहिलो सम्मेलन भयो कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटी, जैविक विविधता सम्बन्धी पहिलो सम्झौता पनि एउटा भयो र त्यस्तै अर्को जलवायु परिवर्तन सम्बन्धी फ्रेमवर्क सम्झौता, फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज भन्ने भयो र त्यस्तो अर्को सम्झौता चाहिँ यसै पृथ्वी सम्मेलनबाट मरुभूमिकरण विरुद्धको संयुक्त राष्ट्रसङ्घीय सम्झौता, युनाइटेड नेसन्स कन्भेन्सन टु कम्ब्याट डेजर्टिफिकेसन भन्ने 3वटा महत्त्वपूर्ण सन्धि सम्झौताहरू यस पृथ्वी सम्मेलनले पारित गर्यो र पृथ्वी सम्मेलनको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको युनाइटेड नेसन्स फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज, वातावरण जलवायु परिवर्तनका लागि जुन फ्रेमवर्क कन्भेन्सन गरियो त्यो नै एकदम ठुलो आउटपुटको रूपमा रह्यो र यो फ्रेमवर्क कन्भेन्सनलाई किन भनिएको हो भन्दाखेरि यसले खास केही नयाँ तथ्यहरू सिर्जना गरेन, नयाँ तथ्यहरू भविष्यमा सिर्जना गर्ने, भविष्यमा थप प्रयासहरू सबै राष्ट्रहरूको साझा सहमतिमा अगाडि बढाउने, तर त्यसका लागि प्रत्येक वर्ष सबै सदस्यहरूको सम्मेलन अन्तर्राष्ट्रिय जगतमा कुनै न कुनै देशमा कुनै सहरमा बस्ने भनेर एउटा फ्रेमवर्क कन्भेन्सन गरेको थियो। यसले कुनै सिद्धान्तहरू पारित गरेको थिएन र कुनै पनि नयाँ कार्ययोजनाहरू बनाएको थिएन, तर भविष्यमा बैठक बसेर यो विषय महत्त्वपूर्ण विषय छ, यसलाई हामीले कन्सिडर गर्नै पर्छ भनेर जुन एउटा फ्रेमवर्क कन्भेन्सन बनाउने काम गरेको थियो। अब फ्रेमवर्क कन्भेन्सन 1994बाट लागू भयो र त्यो फ्रेमवर्क कन्भेन्सन 1994बाट लागू भइसके पश्चात त्यो कन्भेन्सन आफैमा केही पनि थिएन, त्यसले त एउटा प्लेटफर्म मात्रै दिएको थियो, किनभने विश्वका विभिन्न देशहरूले जलवायु परिवर्तन र कार्बन उत्सर्जन, कार्बन इमिसन ग्यासहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने सम्बन्धमा सबैको साझा सहकार्य जरुरी छ, सबै भेट्नुपर्छ र सबै भेटेर सामूहिक रूपमा उत्तरदायित्व लिनुपर्छ भन्ने एउटा आधार मात्रै तयार गरेको थियो। त्यसैको आधारमा 1995 मा जर्मनीमा पहिलो र 1996 मा स्विजरल्यान्डमा दोस्रो कन्फरेन्स अफ पार्टी, जसलाई हामीले COP भनेर भन्छौँ, त्यो सम्मेलनहरू भयो र तेस्रो COP जापानको क्योटो सहरमा भयो र यसै क्योटो सहरमा भएको तेस्रो COP अथवा COPले चाहिँ 1997 मा एउटा प्रोटोकल पारित गर्यो। त्यो प्रोटोकललाई क्योटो प्रोटोकल भनिएको छ र यो क्योटो प्रोटोकल भनेको जलवायु परिवर्तनलाई व्यवस्थित गर्नका लागि, जलवायु परिवर्तनलाई नियन्त्रण गर्नका लागि कार्बन ट्रेडिङको सम्बन्धमा, कार्बन इमिसनहरूलाई घटाउने सम्बन्धमा भएको प्रोटोकल हो। अब यहाँनिर युनाइटेड नेसन्स कन्भेन्सन अन क्लाइमेट चेन्ज जुन थियो त्यो कन्भेन्सन र प्रोटोकलमा फरक छ। कन्भेन्सन भनेको सबैले मान्नै पर्छ भन्ने छैन, तर जब कुनै पनि देशले प्रोटोकललाई दस्तखत गरेर आउँछ र आफ्नो संसदबाट पारित गर्छ भने त्यो कानुन सरह हुन्छ। त्यसैले प्रोटोकल भनेको एउटा कानुन हो, अनिवार्य हो, बाध्यात्मक हो। कन्भेन्सन भनेको बाध्यात्मक अनिवार्य होइन। त्यसैले प्रोटोकलबाट यसलाई चाहिँ कार्यान्वयनमा लैजाने प्रयास गरियो र यसले खास गरिकन 1997बाट सुरुवात भएको भए तापनि 2005 देखि 2020 सम्म जम्मा 15 वर्षमा अब आगामी विश्व समुदायले के गर्ने भन्ने विषयहरूमा यसमा चर्चाहरू गरिएको छ र यसमा खास गरिकन 2005 देखि लागू भएको भए तापनि 2008 देखि 2012 सम्मको पहिलो चरण र 2012 देखि 2020 सम्मको दोस्रो चरणका कार्बन उत्सर्जनसँग सम्बन्धित विभिन्न लक्ष्यहरू यसमा तोकिदिएको छ। त्यसैले क्योटो प्रोटोकल 2 चरणमा लागू भएको हामी पाउँछौँ र 2020 को डिसेम्बरमा गइसकेपछि क्योटो प्रोटोकलको अवधि समाप्त हुनेछ र त्यसपछि अर्को पेरिस क्लाइमेट एग्रिमेन्ट लागू हुनेछ। त्यसको बारेमा म अर्को भिडियोमा यहाँहरू समक्ष चर्चा गर्नेछु। र क्योटो प्रोटोकलमा अमेरिकाले कहिले पनि हस्ताक्षर गर्यो, 1997 मै हस्ताक्षर गर्यो, तर संसदबाट कहिले पनि पारित गरेन। त्यसैले अमेरिकाले बाध्यात्मक रूपमा क्योटो प्रोटोकललाई आत्मसात गरेको हामी पाउँदैनौँ। त्यस्तै अर्को देश क्यानाडाले 2011 मा आएर क्योटो प्रोटोकलबाट आफ्नो सदस्यता फिर्ता झिकेको पनि पाउँछौँ। त्यसैले यो क्योटो प्रोटोकल अथवा जलवायु परिवर्तनको सम्बन्धमा विभिन्न देशहरूको, विभिन्न राजनीतिक दलहरूको अलग अलग
विचारधाराहरू रहेको हामी पाउँछौँ। विकसित देशहरूको एउटा विचारधारा, विकासोन्मुख देशहरूको अर्कै विचारधारा छ। त्यस्तै विकसित देशहरूमा पनि अमेरिकामा हामीले हेऱ्यौँ भने जस्तो अमेरिकामा डेमोक्रेटिक पार्टी जब सत्तामा आउँछ तब क्लाइमेट चेन्जलाई नियन्त्रण पार्नुपर्छ, अन्तर्राष्ट्रिय साझेदारी र समन्वय हुनुपर्छ भन्ने कुरा मान्दछ। तर जब रिपब्लिकन पार्टी सत्तामा आउँछ त्यो रिपब्लिकन पार्टीले क्लाइमेट चेन्ज जस्तो केही पनि कुरा हुँदैन, यो अनर्गल कुरा हो, यसको बारेमा हामीलाई कुनै चिन्ता छैन, अमेरिकन अर्थतन्त्रलाई ध्वस्त पार्ने एउटा अन्तर्राष्ट्रिय षड्यन्त्रको एउटा उपज हो, त्यसैले हामीले क्योटो प्रोटोकललाई मान्दैनौँ र जलवायु परिवर्तनलाई पनि हामी मान्दैनौँ, त्यस्तो कुनै आधिकारिक वैज्ञानिक पुष्टि छैन भनेर डोनाल्ड ट्रम्प जस्ता अति राष्ट्रवादी नेताहरू र अति दक्षिणपन्थी घोर दक्षिणपन्थी भाषमा फँसेका नेताहरूले यस्ता क्योटो प्रोटोकल र अन्तर्राष्ट्रिय साझेदारी र समन्वयहरूलाई जहिले पनि यसको विरुद्धमा प्रचार प्रसार गर्दै आएका छन् र उनीहरूको नीति क्योटो प्रोटोकल जस्ता वातावरणको विरुद्धमा रहिआएको हामी पाउँछौँ। अब क्योटो प्रोटोकलले खास गरिकन अन्तर्राष्ट्रिय वातावरण व्यवस्थापन सम्बन्धमा खास गरिकन विभिन्न सिद्धान्तहरू प्रतिपादन पनि गरेको छ। यसले प्रतिपादन गरेको खास सिद्धान्तमा साझा तर भिन्न दायित्वको सिद्धान्त, कमन बट डिफ्रेन्सिएटेड रेस्पोन्सिबिलिटीको सिद्धान्त रहेको छ। यो सिद्धान्तले कार्बन उत्सर्जनलाई कम गर्नु अथवा वातावरणलाई जोगाउनु अथवा क्लाइमेट चेन्जलाई नियन्त्रणमा ल्याउनु, क्लाइमेट चेन्जको व्यवस्थापन गर्नु सबैको दायित्व हो। सबै संसारभरिका सम्पूर्ण मानव, प्रत्येक व्यक्तिको पनि दायित्व, प्रत्येक राष्ट्र पनि दायित्व हो, यसले स्वीकार गरेको छ। तर यति भन्दै पनि त्यो दायित्व सबैको समान छैन। नेपालमा बसेका तपाईँ हामी जस्ता गरिब तेस्रो विश्वका एलडिसीका देशहरूको र अमेरिकामा लाखौँ करोडौँ टन कार्बन उत्सर्जन गर्ने देशमा बसेका त्यहाँका उद्योगपतिहरूको दायित्व एउटै हुन सक्दैन। हाम्रो पनि हो, हाम्रो दायित्व कति हदसम्म हो भन्ने कुरा यसले डिफाइन गर्छ। त्यसैले सबैको दायित्व छ, तर सबैको दायित्व बराबर चाहिँ छैन, सबैको दायित्व फरक छ। त्यसैले यसले स्पष्ट रूपमा विकसित देशहरू जो कार्बन इमिसन पहिला गरेका थिए र कार्बन इमिसनकै कारणले उनीहरू अहिले औद्योगिक राष्ट्रहरूमा रूपान्तरण भएका छन्, यी देशहरू र अहिले विकासको गतिमा चढ्दै गरेका विकसित राष्ट्रहरूको बिचमा स्पष्ट विभेद गरेको छ। त्यसैले क्योटो प्रोटोकलका जति पनि प्रावधानहरू छन् ती प्रावधानहरू अनिवार्य रूपमा विकसित देशहरूको हकमा लागू हुन्छन् र विकासोन्मुख र नेपाल जस्ता तेस्रो विश्वको देशहरूमा त्यति लागू हुँदैनन्। र विकासको आवश्यकताको सिद्धान्तलाई पनि यसले अवलम्बन गरेको छ। जस्तो विकासको आवश्यकता कुन देशमा कति छ, जस्तो अहिले नेपालमा विकासको आवश्यकता धेरै छ भनेपछि यो औद्योगिक विकासको आवश्यकताको कारणले नेपाललाई कार्बन उत्सर्जन नगर भनेर भन्न सकिँदैन। तर्फ विकासको आवश्यकता पनि छ, अर्कोतर्फ कार्बन उत्सर्जन पनि भइराखेको छ, यो दुईटाको बिचमा ब्यालेन्स गर्न जरुरी छ भन्ने सिद्धान्त यसले अवलम्बन गरेको पाइन्छ। र अर्को यसको महत्त्वपूर्ण सिद्धान्त भनेको ऐतिहासिक क्षतिपूर्तिको सिद्धान्त हो। किन भन्दा विगतमा अहिलेको जुन कार्बन उत्सर्जनको परिणाम हामीले भोगिरहेका छौँ जलवायु परिवर्तनका, यस्ता प्रकारका परिणामहरू हामीले गर्दा होइन, हाम्रो यो पुस्ताले गरेको होइन, विगतको पुस्तामा अथवा अहिले जुन विकसित भइसकेका देशहरू छन् यी विकसित भइसकेका देशहरूले विगतमा धेरै लामो 100-150 वर्षको अवधिमा यिनीहरूले गरेको अद्भुत कार्बन उत्पादनको जुन नतिजा छ त्यसैको नतिजा हामीले भोगिरहेका छौँ। त्यसैले विगतमा उनीहरूले जे जति गल्ती गरे, जे जति वातावरण मैत्री व्यवहार गरेनन् त्यसको परिणाम हामीले संसारका सम्पूर्ण मानव र गैर मानव सम्पूर्ण जीवहरूले भोग्नु परेको कारणले ऐतिहासिक रूपमा क्षतिपूर्ति पनि तिनीहरूले बढी दिनुपर्छ भन्ने सिद्धान्त यसले अवलम्बन गरेको हामी पाउँछौँ। अब क्योटो प्रोटोकलले कार्बन उत्सर्जनलाई कम गर्ने सन्दर्भमा के कस्ता व्यवस्थाहरू गरेको छ त भन्ने सवालमा क्योटो प्रोटोकलले विभिन्न देशहरूलाई सबभन्दा पहिला त सूचीकृत गरिदिएको छ। एनेक्स र नन एनेक्स कन्ट्री भनेर विभाजन गरेको छ। यसको जुन एनेक्स छ, अनुसूची छ, त्यो अनुसूचीमा अनुसूची 1 मा विभिन्न 37 वटा विकसित देशहरूको नामावली दिएको छ र ती प्रत्येक देशहरूलाई 1990 को तुलनामा कति कार्बन इमिसन घटाउने भन्ने लक्ष्यहरू तोकिएको छ। दुईटा लक्ष्य छ, एउटा सामूहिक लक्ष्य छ र अर्को व्यक्तिगत लक्ष्य छ। त्यो व्यक्तिगत लक्ष्य कुन देशलाई छ त भन्नाले विकसित देशहरू जो 37 वटा एनेक्स कन्ट्रीहरू छन्, सूचीकृत भएका देशहरू छन्, ती देशहरूलाई इन्डिभिजुअली प्रत्येक देशलाई 1990 को तुलनामा समग्रतामा कतिले कार्बन इमिसन घटाउने भन्ने इन्डिभिजुअल लक्ष्य पनि तोकिदिएको छ र समग्रतामा यो विश्वभरिमा 1990 को तुलनामा 5.2% कार्बन उत्सर्जनलाई कम गर्ने, ग्रिन हाउस इमिसन ग्यासहरूको मात्रालाई कम गर्ने भनेर पनि तोकिएको छ। र त्यो बाहेकका अन्य देशहरूलाई सूचीकृत गरिएको छैन। जस्तो नेपाल एउटा पक्ष राष्ट्र हो तर नेपाललाई सूचीकृत गरिएको छैन। यो 37 वटादेखि बाहेकका अन्य देशहरूलाई
अनिवार्य बाध्यात्मक अवस्था सिर्जना गरेको छैन र देशगत लक्ष्यहरू यसले तोकिएको छ र त्यो देशगत लक्ष्यहरूको आधारमा कार्बन व्यापार हुने कुराहरू पनि छन्। अब त्यस्तै यसले चाहिँ यो क्योटो प्रोटोकलले मुख्य कार्बन उत्सर्जन ग्यासहरू कुन कुन हुन् भनेर अनुसूची क मा तोकिदिएको छ। अनुसूची यसको 1 मा कार्बन उत्सर्जनका 6वटा ग्यासहरू भनेर तोकिदिएको छ। त्यसैले कार्बन उत्सर्जन भन्ने बित्तिकै हामीले के ग्यासलाई जनाउने त भन्दा कार्बन डाइअक्साइड, मिथेन, नाइट्रस अक्साइड, हाइड्रोफ्लोरोकार्बन, परफ्लोरोकार्बन र सल्फर हेक्साफ्लोराइड, यो 6वटा ग्यासलाई कार्बन उत्सर्जनका ग्यासहरू भनेको छ र यिनै 6वटा ग्यासको परिमाण नाप्ने र यसै परिमाणलाई घटाउने भन्ने उद्देश्य क्योटो प्रोटोकलको रहेको छ। अब क्योटो प्रोटोकलले अन्तर्राष्ट्रिय जगतमा कार्बनलाई पनि व्यापार गर्ने, कार्बन उत्सर्जनलाई एउटा व्यापारको माध्यम, एउटा शेयर बजार जस्तो माध्यमको रूपमा स्थापित गर्ने प्रयास गरेको छ। त्यसैले कार्बन उत्सर्जनलाई कम गर्न, व्यवस्थित गर्ने सन्दर्भमा क्योटो प्रोटोकलले विकसित र विकासोन्मुख देशहरूको बीचमा के कस्ता संयन्त्रहरूले काम गर्ने भन्ने स्पष्ट संयन्त्रहरूको तर्जुमा गरेको छ। वास्तवमा क्योटो प्रोटोकलले जुन कार्बन उत्सर्जनलाई व्यवस्थापन गर्ने सन्दर्भमा जति पनि मेकानिजमहरू, संयन्त्रहरू डेभलप गरेको छ त्यो वास्तवमा अत्यन्त नवप्रवर्धनात्मक, एकदम इनोभेटिभ वेमा मान्छेको दिमागको एकदम उच्च इनोभेसनको रूपमा हामी हेर्न सक्छौँ। किन भन्दा यसले चाहिँ बिल्कुलै नयाँ संयन्त्रहरू हाम्रा सामु ल्याइदिएको छ। जस्तो 3वटा संयन्त्रहरू यसमा तोकिएका छन्। एउटा हो कार्बन व्यापार, त्यस्तै अर्को छ क्लिन डेभलपमेन्ट मेकानिजम र अर्को छ जोइन्ट इम्प्लिमेन्टेसन। म कार्बन व्यापारको बारेमा अलिकति थप चर्चा गर्नेछु, तर त्यसभन्दा पहिला जस्तो क्लिन डेभलपमेन्ट मेकानिजम र जोइन्ट इम्प्लिमेन्टेसनको बारेमा चर्चा गर्छु। क्लिन डेभलपमेन्ट मेकानिजम भनेको वास्तवमा जस्तो अनुसूची 1 मा रहेका अथवा विकसित देशहरू जो सक्षम छन्, जसले चाहिँ विगतमा कार्बन उत्सर्जन गरेका थिए, ती देशहरूलाई लक्ष्य तोकिएको छ। 1990 को तुलनामा कति % कार्बन उत्सर्जन कम गर्ने भनेर लक्ष्य तोकिएको छ। हो त्यो लक्ष्यलाई हामीले कार्बन क्याप भनेर भन्छौँ। त्यो कार्बन क्याप जुन कार्बन इमिसन भइराखेको छ, त्यो कार्बन इमिसनलाई घटाउनु उनीहरूको दायित्व हो। त्यो घटाउनका लागि नेपाल, भारत जस्ता अरू जो नन एनेक्स्ड कन्ट्रीहरू, सूचीकृत नभएका र तेस्रो विश्वका विकासको चरणमा रहेका देशहरू छन्, ती देशहरूमा गएर त्यहाँ कुनै चाहिँ क्लिन इनर्जीको माध्यमद्वारा कुनै फ्याक्ट्रीहरू, परियोजनाहरू सञ्चालन गर्न सक्छ। उदाहरणको लागि क्यानाडालाई मान्नुहोस्, क्यानाडा एउटा एनेक्स कन्ट्री हो, डेभलप कन्ट्री हो। क्यानाडाका लागि केही निश्चित कार्बन कोटाहरू तोकिएको छ र त्यो कार्बन कोटाभन्दा बढी उसले कार्बन उत्पादन गर्न पाउँदैन। र यदि नेपाल जुन नन एनेक्स कन्ट्री हो, सूचीकृत नभएको देश हो, नेपाल देशमा हाइड्रो पावरमा अथवा चाहिँ सोलर इनर्जीमा अथवा अन्य कुनै ग्रिन इन्डस्ट्रीमा उसले लगानी गर्छ भने त्यसको सर्टिफाई चाहिँ गर्नुपर्ने हुन्छ। कति बराबरको यसले नेपालमा कार्बन उत्सर्जनलाई रोक्यो त भन्ने कुराको सर्टिफिकेसन उसले नेपालबाट लिन्छ र त्यो सर्टिफिकेसनको आधारमा उसले चाहिँ त्यति बराबरको कार्बन इमिसन गर्न क्यानाडामा पाउँछ। त्यसलाई भन्छौँ हामीले क्लिन डेभलपमेन्ट मेकानिजम। र अर्को छ जोइन्ट इम्प्लिमेन्टेसन। जोइन्ट इम्प्लिमेन्टेसन र क्लिन डेभलपमेन्ट मेकानिजम एउटै हो, तर जोइन्ट इम्प्लिमेन्टेसन भनेको दुईवटा विकसित देशहरू जस्तो क्यानाडा र अमेरिका मिलेर कुनै नयाँ इनोभेसन गर्न सक्छन् भने त्यो दुईटाको इनोभेसनबाट जोगाइएको जति पनि कार्बन छ त्यो पनि उनीहरूले खर्च गर्न पाउँछन् भन्ने अवधारणालाई जोइन्ट इम्प्लिमेन्टेसन भनेर भनिन्छ। कार्बन व्यापारको बारेमा अलि तपाईहरुलाई म बढी चर्चा गर्दछु। कार्बन व्यापार भनेको वास्तवमा एउटा नयाँ अवधारणा हो। क्योटो कन्भेन्सनले ल्याएको अन्तर्राष्ट्रिय बजारमा शेयर जसरी कार्बन उत्सर्जनका जुन क्यापहरू छ त्यो क्यापहरूलाई बिक्री गर्न मिल्ने प्रणालीलाई हामीले कार्बन व्यापार प्रणाली भनेर भन्छौँ। इमिसन ट्रेडिङ भनेको पनि यही नै हो, कार्बन ट्रेडिङ भनेको पनि यही नै हो। त्यसैले यसमा खास गरिन के हुन्छ त भन्दा मानौँ उदाहरणको लागि एउटा देश क्यानाडा छ र अर्को देश नेपाल छ। अब क्यानाडालाई 1990 भन्दा मानौँ 10% कम कार्बन उत्सर्जनका लागि लक्ष्य तोकिएको छ। अथवा मानिलिनुहोस् क्यानाडालाई 100 क्याप कार्बन चाहिँ उत्पादन गर्ने अनुमति दिएको छ, तर क्यानाडाको उद्योगहरूले त्यो तोकिएको वर्षमा 110 कार्बन उत्सर्जन गर्न थाल्यो भनेपछि 10 युनिट त उसले बढी कार्बन उत्सर्जन गर्यो, कार्बन इमिसन गर्यो। हो त्यो 10 युनिट उसले कार्बन उत्सर्जन बढी गरेको छ, त्यो चाहिँ जसले संसारभरिका देशहरूमा जसले कार्बन उत्सर्जनको कोटाभन्दा कम मात्रामा मात्रै उत्पादन गरेको छ अथवा बचत गरेको छ त्यो बचत गरेको देशबाट खरिद
गर्न पाउँछ र उसको एउटा लेभल मेन्टेन हुन्छ। जस्तो उदाहरणको लागि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जस्तो कम्पनी छ दुईवटा, कम्पनी ए र कम्पनी बी छ मानौँ। कम्पनी एलाई एउटा जुन कमिसन इमिसनको क्याप तोकिदिएको छ, त्यो इमिसनको क्यापभन्दा कम मात्रा कम्पनी एले कार्बन उत्सर्जन गरेको छ। मानौँ 100 तोकिदिएको थियो, उसले 90 मात्रै उत्पादन गर्यो भने उसले 10 कार्बन कोटा चाहिँ अथवा कार्बन क्याप इमिसन क्याप चाहिँ उसले चाहिँ बचत गर्यो। अब त्यो बचत गरेको कुरा उसले संसारभरिका विभिन्न कार्बन ट्रेडिङ मेकानिजमहरूमा गएर बेच्न सक्छ र यो खुला बोल कबल प्रणालीबाट बिक्री हुन्छ र यो एउटा सेयर जस्तै सेक्युरिटिजको रूपमा बिक्री हुन्छ र ठुल्ठुला एक्सचेन्जहरूमा बिक्री गर्न सकिने व्यवस्था छ। जस्तो उदाहरणको लागि बी कम्पनीले अथवा बी कन्ट्रीले तोकिदिएको 100 हो, तर उसले चाहिँ 110 कार्बन उत्सर्जन गर्यो, 110 युनिट कार्बन उत्सर्जन गर्यो भने 10 युनिट उसले अरूबाट खरिद गर्नुपर्ने हुन्छ। यसरी कार्बन बचतकर्ता र कार्बन बढी उत्पादनकर्ताको बीचमा लेनदेन हुने, कार्बनको लेनदेन हुने जुन व्यापार छ त्यसलाई हामीले कार्बन उत्सर्जन भनेर भन्छौँ। नेपाल जस्ता देशका लागि कार्बन व्यापार अत्यन्त महत्त्वपूर्ण व्यापारको रूपमा रहन सक्छ। नेपालले ठुलो आर्थिक फाइदा यसबाट लिन सक्छ, किन भन्दा नेपालले जुन कार्बन उत्सर्जन गर्छ त्यो चाहिँ एकदमै कम हुन्छ। नेपाललाई तोकिएको कोटाभन्दा पनि कम उत्पादन गर्न सक्छ यसले, किन भन्दा नेपालमा ग्रिन एनर्जीको बढी सम्भावना छ। सोलर एनर्जीदेखि हाइड्रो इलेक्ट्रिसिटीको हामीले व्यापक मात्रामा प्रयोग गऱ्यौँ भने कोइलादेखि अरू इन्डस्ट्रियल क्षेत्रबाट आउने कार्बन उत्सर्जनको चाहिँ मात्रा धेरै कम हुन्छ र जति हामीले बचाउन सक्यौँ त्यो अन्तर्राष्ट्रिय जगतमा हामीले मजाले बेच्न सक्छौँ र त्यो बेचेर हामीले मनग्य रूपमा आम्दानी पनि प्राप्त गर्न सक्छौँ। अब अन्त्यमा म क्योटो प्रोटोकलको आलोचना पनि भएको छ। क्योटो प्रोटोकललाई सबैले स्वीकार गरेको अवस्था छैन, अमेरिकाले नै स्वीकार गरेको छैन। किन अमेरिकाले स्वीकार गरेन भन्दा पहिलो कुरा त अमेरिकामा जब रिपब्लिकन पार्टीको सरकार आउँछ उसले चाहिँ यो जलवायु परिवर्तनलाई मान्दैन, पहिलो कुरा त्यो। दोस्रो कुरा उसले चाहिँ चीन र भारत जस्ता ठुला देशहरूलाई देखाएर आपत्ति जनाउने गरेको छ। जस्तो चीन अहिले संसारमा सबभन्दा बढी इमिसन कर्ता देश चीन हो, तर चीनलाई एनेक्स कन्ट्रीको रूपमा राखिएको छैन, उसलाई नन एनेक्स कन्ट्रीको रूपमा राखिएको छ। त्यसैले सबभन्दा बढी जसले कार्बन उत्सर्जन गर्छ त्यसलाई नै सुविधा दिएको छ भने यसको अर्थ के हो, यो मानिराख्न जरुरी छैन भनेर अमेरिकामा यसको व्यापक मात्रामा विरोध भएको छ। तर चीनले यसको बदलामा फेरि कार्बन इमिसन एमाउन्टमा हेर्ने होइन, प्रति व्यक्ति कार्बन इमिसन कति त्यो हेर्नु पर्यो भन्ने मान्यता राख्छ। त्यसैले जब प्रति व्यक्ति कार्बन इमिसन हामीले हेर्छौँ भने चीनको त सबभन्दा कम भइहाल्छ, किन भन्दा 1 अर्ब 40 करोड जनसङ्ख्या छ, त्यति धेरै जनसङ्ख्याले उत्पादन गरेको कार्बन पनि बढी हुन्छ भन्ने उसको मान्यता रहेको छ। अब यसको आलोचनाहरूमा जस्तो यसलाई आधार वर्ष भनेर 1990लाई मानिएको छ, किन मानिएको 90लाई भन्ने पनि थाहा छैन र आधार वर्षमा भएका विभिन्न कुराहरूलाई यसले समायोजन गरेको पाउँदैनौँ हामी। त्यसैले एउटा एडहक रूपमा 1990लाई आधार वर्ष मानिएको छ। त्यस्तै अर्को विकासोन्मुख देशहरूलाई मुक्ति दिएको छ यसले, जस्तो भारत, चीन जस्ता अरू विभिन्न जो धेरैभन्दा धेरै कार्बन उत्सर्जनकर्ता देशहरू छन् यी देशहरूलाई पूर्ण रूपमा मुक्ति दिएको अवस्था छ। त्यसैले यो समन्वयकारी भएन भन्ने कुरा पनि गर्न सकिन्छ। त्यस्तै कार्बन उत्सर्जनमा औद्योगिक उत्सर्जनलाई मात्र समावेश गरेको छ। अघि मैले तपाईँलाई भनेका 6वटा ग्यासहरू तिनीहरू औद्योगिक उत्सर्जनका ग्यासहरू मात्रै हुन्। तर यो बाहेकका जस्तो उड्डयन क्षेत्रमा प्लेनले कति कार्बन उत्सर्जन गर्छ, एउटा एरोप्लेनले, हेलिकप्टरलेदेखि लिएर अरू सैन्य जहाजहरूले र अन्य सामुद्रिक सिपहरूले, पानी जहाजहरूले कति उत्सर्जन गर्छ भन्ने कुराको यसमा कुनै मेजरमेन्ट पनि छैन, कुनै मापन पनि छैन। त्यसैले यसले सम्पूर्ण कार्बन उत्सर्जनलाई समावेश गर्न सकेको छैन र क्योटो प्रोटोकल आफैमा 2005 देखि 2020 सम्मका लागि मात्रै भएको र 20भन्दा पछाडि के गर्ने भन्ने कुरा कुनै पनि यसको सोच रणनीतिहरू छैन। त्यसैले यसमा दीर्घकालीन सोच पनि छैन र सबैको विश्वव्यापी रूपमा यो एउटा राजनीतिको केन्द्रमा रहेको छ र यसले चाहिँ सबैको सहमति आधारमा विश्व प्रणाली लागू गर्न सकेको अवस्था हामी देख्दैनौँ। यति हुँदाहुँदै अब क्योटो प्रोटोकलको आयु 2020मा सकिँदैछ र यो सकिएपछि अब यसको भविष्य सकिन्छ र यसैका कुराहरूलाई सुधार गरेर यसमा भएका विभिन्न कमी कमजोरीहरूलाई सुधार गरेर 2015मा पेरिस क्लाइमेट एग्रिमेन्ट भनेर एउटा नयाँ जलवायु परिवर्तन सम्बन्धी सम्झौता भएको छ। युनाइटेड नेसन्स फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्जको मातहतमा रहेर अब यो क्योटो प्रोटोकललाई पेरिस क्लाइमेट एग्रिमेन्टले प्रतिस्थापन गर्नेछ र 2081 देखि पेरिस क्लाइमेट एग्रिमेन्ट लागू हुनेछ र पेरिस क्लाइमेट एग्रिमेन्टको बारेमा म अर्को भिडियोमा यहाँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। मसँग जोडिनुभयो यसका लागि धन्यवाद
र मेरो यस युट्युब च्यानललाई माया गरिदिनु होला, सेयर गर्नुहोला, सब्स्क्राइब गर्नुहोला। यहाँहरू सबैजनालाई धन्यवाद दिँदै आजलाई बिदा हुन्छु। नमस्कार।